हेलो साथी, फेरि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल इलेक्ट्रिकल टेकमा। आज चाहिँ हामी डीसी जनरेटरको बारेमा हेर्ने छौँ। यदि तपाईहरु यो च्यानलमा पहिले पटक आउनुभएको छ र अझसम्म पनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। हाम्रो डीसी जनरेटर भनेको यस्तो मसिन हो जुन चाहिँ मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्ने काम गर्छ। मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जी जुन चाहिँ हाम्रो डिसी हुन्छ है, भन्दाखेरि मेकानिकल इनर्जी चाहिँ डिसी इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्ने काम गर्छ। त्यसले हामीले डिसी जेनेरेटर भन्छौँ है। यसको हाम्रो कन्ट्रक्सन यस प्रकार रहेको छ। यो चाहिँ हाम्रो डिसी जेनेरेटरको क्रस सेक्सन भ्यू है। चाहिँ यो हाम्रो टू पोल डिसी जेनेरेटर हो, त्यसको चाहिँ क्रस सेक्सनल भ्यू हो। यसको हाम्रो सबभन्दा बाहिरको पार्ट आउटर मस्ट फ्रेम हुन्छ, सबभन्दा बाहिरको, त्यसले हामीले यो भन्छ। यो हाम्रो योक भयो है, गोलो हाम्रो योक भयो। अनि यो यतिको हाम्रो जुन पार्ट छ, यतिको पार्ट हामीले पोल कोर भन्छौँ। अनि यो पार्टलाई अलि सु जस्तो, मतलब यदि जुत्ता जस्तो छ, यसलाई पोल सु भन्छौँ। त्यस्तै यो पोल कोरमा भएको वाइन्डिङलाई हामीले फिल वाइन्डिङ भन्छौँ है। जुन पोल कोरमा भएको वाइन्डिङ छ, हामीले फिल वाइन्डिङ भन्छ। त्यस्तै अर्को चाहिँ हाम्रो आर्मेचर हो, जुन चाहिँ चाहिँ एकदम सेन्टरमा हुन्छ। यो चाहिँ घुम्ने काम गर्छ, भन्दाखेरि यो हाम्रो रोटर हो, यसले चाहिँ घुम्छ है। त्यस्तै हाम्रो अब अर्को चाहिँ कम्युटेटर हो। यो हाम्रो कम्युटेटर हो, यसलाई हामीले मेकानिकल कन्भर्टर पनि भन्छौँ, किनभने यसले एसीलाई डिसीमा कन्भर्ट गर्छ। भन्दाखेरि जुन यसमा इलेक्ट्रिसिटी चाहिँ जुन इन्ड्युस हुन्छ, त्यो चाहिँ एसी हुन्छ। तर कम्युटेटरले त्यो एसीलाई डिसीमा कन्भर्ट गरेर आउटपुट दिन्छ है। त्यस्तै हाम्रो अर्को छ कार्बन ब्रस है। यो दुईवटा माथि छ, यो अनि यो तलको, दुवै चाहिँ हाम्रो कार्बन ब्रस हो। यसले चाहिँ कम्युटेटरबाट करेन्ट कलेक्ट गर्ने काम गर्छ र आउटपुट दिन्छ है यसले। अब चाहिँ हाम्रो मेन फ्लक्स हो। जब चाहिँ फिल्ड वाइन्डिङमा, जब चाहिँ फिल्ड वाइन्डिङमा डिसी सप्लाई दिन्छ, त्यति बेला के हुन्छ, त्यसमा म्याग्नेटिक फ्लक्स क्रिएट हुन्छ है। म्याग्नेटिक फ्लक्स क्रिएट हुन्छ, जुन फ्लक्स यो पोलबाट यो पोलतिर युनिफर्मली डिस्ट्रिब्युटेड हुन्छ, भन्दाखेरि समान रूपले डिस्ट्रिब्युट भएको हुन्छ। र यो रोटर हुन्छ, यो चाहिँ घुम्छ भन्दाखेरि यसले हामीले कुनै प्राइम मुभर एक्सटर्नल सोर्स छ, मतलब डिजल इन्जिनबाट र प्राइम मुभर घुमाउँछ, अनि यसले चाहिँ म्याग्नेटिक फ्लक्सले कट गर्छ, अनि इलेक्ट्रिसिटी यसमा जेनेरेट हुन्छ। यस्तै फिल्ड पोल, यो पोल कोर, यो वाइन्डिङ, अनि यो पोल सु, सबैले हामीले के भन्छौँ एकमुष्टमा भन्दाखेरि, यसले हामीले फिल्ड पोल भन्छौँ। हाम्रो फिल्ड पोल भयो, यो दुवै वाइन्डिङ छ नि, दुवै हामीले के एउटा डिसी सप्लाई दिएको छौँ है। डिसी सप्लाईले फ्लक्स क्रिएट गर्ने काम गर्छ, जुन म्याग्नेटिक फिल्ड हुन्छ त्यो चाहिँ क्रिएट गर्ने काम गर्छ। हाम्रो योगलाई हामीले आउटर मोस्ट फ्रेम भन्छौँ, किनभने यो चाहिँ सबैभन्दा बाहिरपट्टिको हुन्छ, र यो कास्ट आइरन अनि
कास्ट स्टील बाट बनेको हुन्छ। यसले चाहिँ दुईटा चाहिँ काम गर्छ है, एउटा चाहिँ म्याग्नेटिक फ्लक्स प्रड्युस भएको हुन्छ फिल्ड पोलबाट त्यसलाई क्यारी गर्ने काम गर्छ, अर्को चाहिँ यसले मेकानिकल सपोर्ट र प्रोटेक्सन प्रोभाइड गर्ने काम गर्छ। मसिन जुन हाम्रो डिसिजनेटर भित्र कोइलहरू हुन्छ, फिल्ड पोलहरू हुन्छ, वाइन्डिङहरू हुन्छ, त्यसले चाहिँ मेकानिकल प्रोटेक्सन गर्ने काम गर्छ र सपोर्ट पनि गर्छ। अर्को चाहिँ हाम्रो फिल्ड पोल चाहिँ फिल्ड पोलर आइरनको, यो चाहिँ आइरनकोबाट बनेको हुन्छ, यो चाहिँ अब प्रोजेक्टेड हुन्छ, योगबाट यो प्रोजेक्टेड भएको हुन्छ भन्दाखेरि प्रोजेक्टेड भनेको योगबाट यस्तो निस्केको छ है, यस्तो निस्केको जसलाई प्रोजेक्टेड भन्छ है, चाहिँ हाम्रो योगबाट निस्केको हुन्छ जब प्रोजेक्टेड भएको हुन्छ। र यो लेमिनेटेड सिटबाट है, स्टिल सिटबाट बनेको हुन्छ। यो चाहिँ हाम्रो फिल्ड पोल हुन्छ, यो फिल्ड पोल यो दुईवटा हुन्छ, एउटा यसले हामीले पोल कोर भन्छ, अनि यसले हामीले पोल सु भन्छ है, यो चाहिँ दुईवटा हुन्छ। जुन हाम्रो पोल कोर हुन्छ यसले अप्पर पार्ट भन्छ र यसमा वाइन्डिङ भेरिएको हुन्छ, जुन पोल सु हुन्छ त्यो हाम्रो लोअर पार्ट हुन्छ र यो चाहिँ वाइडर हुन्छ, अलिक चौडा हुन्छ किन भन्दाखेरि यसले जुन म्याग्नेटिक फ्लक्स हुन्छ पोलमा क्रिएट भएको मैले म्याग्नेटिक फ्लक्सलाई स्प्रिड गर्ने काम गर्छ है। यहाँ दुइटा यसले काम गर्छ, कुन काम गर्छ चाहिँ म्याग्नेटिक फ्लक्सलाई स्प्रिड गर्ने काम गर्छ, अर्को चाहिँ फिल्ड वाइन्डिङलाई सपोर्ट गर्ने काम गर्छ। त्यस्तै अर्को चाहिँ हाम्रो फिल्ड वाइन्डिङ हो, जुन चाहिँ इनामेल इन्सुलेटेड कपर वायर हुन्छ, त्यही इनामेल इन्सुलेटेड कपर वायरलाई त्यहाँ पोल कोरमा बेरिएको हुन्छ, त्यसले हामीले फिल्ड वाइन्डिङ भन्छौँ। अनि त्यो वाइन्डिङ सबै एक आपसबाट इन्सुलेटेड र पोल कोरबाट पनि इन्सुलेटेड हुन्छ। एक आपसबाट किन इन्सुलेटेड हुन्छ भन्दाखेरि त्यहाँ टर्न टु टर्न सर्ट सर्किट नस भनेर त्यहाँ एक आपसमा इन्सुलेटेड हुन्छ। भेन डिसी करेन्ट इज पास थ्रु दिज कोइल, दिज कोइल भन्दाखेरि के हाम्रो फिल्ड कोइल भयो है, फिल्ड पोल भयो, फिल्ड वाइन्डिङ भयो है, दे विल म्याग्नेटाइज द पोल कोर एन्ड प्रड्युस म्याग्नेटिक फिल्ड इन द सेन्ट्रल स्पेस अफ द मसिन भन्दाखेरि जब चाहिँ हाम्रो फिल्ड वाइन्डिङबाट डिसी करेन्ट सप्लाई हुन्छ त्यसले फिल्ड कोरलाई म्याग्नेटाइज गर्ने काम गर्छ, म्याग्नेटाइज गर्छ, अनि त्यहाँ के हुन्छ म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ, जुन चाहिँ मसिनको सेन्ट्रल स्पेस भन्दाखेरि बिचमा भन्दाखेरि यो फिगरमा यो अब यो हाम्रो पोल कोर भयो या जुन पुरै म्याग्नेटाइज भएर फिल्ड पुरै म्याग्नेटाइज हुन्छ, म्याग्नेटाइज भएर यसमा स्पिड आउट गर्छ, जुन म्याग्नेटिक फ्लक्स पुरै स्पिड आउट हुन्छ यस्तो। अर्कोमा हाम्रो आर्मेचर छ है, आर्मेचर चाहिँ हाम्रो रोटरलाई आर्मेचर यहाँ भन्छ, आर्मेचर जुन भन्दाखेरि हाम्रो रोटर हो जुन चाहिँ रोटेटिङ भन्दाखेरि चाहिँ घुम्ने काम गर्छ, यो चाहिँ हाम्रो दुवै फिल्ड पोलको बिचमा हुन्छ र सेन्ट्रल एक्सिसमा मेकानिकली मतलब कि यसलाई चाहिँ हामीले कुनै प्राइम मुभर या डिजल इन्जिनबाट हामीले यसलाई घुमाउँछौँ रोटरलाई। यो चाहिँ सिलिकन स्टिल सिटबाट बनेको हुन्छ जुन चाहिँ बार्निसले इन्सुलेटेड हुन्छ है। त्यस अर्को चाहिँ हाम्रो आर्मेचर वाइन्डिङ भयो, यो आर्मेचर वाइन्डिङ भन्दाखेरि त्यो आर्मेचर जुन रोटर हुन्छ त्यसमा जुन वाइन्डिङ बेरिएको हुन्छ त्यसले हामीले आर्मेचर वाइन्डिङ, यो पनि इनामेल इन्सुलेटेड कपर वायर नै हुन्छ, यसलाई चाहिँ हाम्रो आर्मेचरको जुन स्लोट हुन्छ त्यसमा बेरिएको हुन्छ। आर्मेचर वाइन्डिङ हुन्छ त्यो दुई प्रकारको हुन्छ, एउटा ल्याप वाइन्डिङ हुन्छ, एउटा चाहिँ अर्को वेभ वाइन्डिङ हुन्छ। यो ल्याप वाइन्डिङ अनि वेभ वाइन्डिङको बारेमा हामीले एउटा छुट्टै भिडियो बनाउनेछौँ, त्यसैले त्यसको बारेमा हामीले यहाँ डिटेलमा हेर्दैनौँ, मात्र यति जान्नुपर्छ कि दुइटा वाइन्डिङ हुन्छ, अन्तखेरि एउटा ल्याप वाइन्डिङ हुन्छ, एउटा वेभ वाइन्डिङ, दुवै वाइन्डिङमध्ये एउटा वाइन्डिङ आर्मेचरमा
बिहेव भन्छ। अर्को चाहिँ हाम्रो कम्युटेटर हो, यो सिलिन्ड्रिकल खालको हुन्छ, जुन चाहिँ साफ्टमा एट्याच भएको हुन्छ, चाहिँ कपर जुन सेगमेन्टबाट बनेको हुन्छ, जसले हामीले कम्युटेटर सेगमेन्ट पनि भन्छ है। द कम्युटेटर सेगमेन्ट आर इन्सुलेटेड फ्रम इच अदर एन्ड फ्रम द साफ्ट, भन्दाखेरि यो चाहिँ साफ्टमा टाँसेको हुन्छ, तर साफ्टमा टाँसेको भन्दाखेरि यो कम्युटेटर र साफ्ट बिच के इन्सुलेसन हुन्छ भन्दाखेरि त्यो इन्सुलेटर एक आपसमा चाहिँ टाँसिएको हुन्छ, भन्दाखेरि इन्सुलेटेड हुन्छ, इलेक्ट्रिकली इन्सुलेटेड हुन्छ। यसले चाहिँ अल्टरनेटिङ करेन्ट जुन प्रड्युस हुन्छ आर्मेचर कन्डक्टरमा, त्यसलाई डाइरेक्ट करेन्टमा चेन्ज गर्छ, त्यसैले हामीले यसलाई कन्भर्टर भन्छु, कन्भर्टर पनि मेकानिकल कन्भर्टर भन्छु, किन भन्दाखेरि यहाँ कुनै रेक्टिफायर डायोडहरू युज गरेको हुँदैन, भन्दाखेरि कुनै इलेक्ट्रोनिक्स मतलब कम्पोनेन्ट युज भएको हुँदैन, यो चाहिँ मेकानिकली रूपमा चाहिँ कन्भर्ट गर्छ, त्यसैले मेकानिकल कन्भर्टर पनि भन्ने गर्छ हामीले। अर्को चाहिँ हाम्रो कार्बन ब्रस छ है, यो चाहिँ कार्बन ग्राफाइट ब्लकबाट बनेको हुन्छ, कार्बन ब्रस हुन्छ, कार्बन ग्राफाइट ब्लकबाट बनेको हुन्छ, यो चाहिँ कम्युटेटर सेगमेन्ट हुन्छ, त्यसमा टाँसिएर बसेको हुन्छ है। यो चाहिँ हाम्रो जुन कार्बन ब्रस हो यो चाहिँ स्टेसनरी हुन्छ, अनि त्यसमा टाँसिएर बसेर बसेको हुन्छ कम्युटेटरमा, अनि कम्युटेटर वास यसले कलेक्ट गर्छ कि करेन्ट कलेक्ट गर्छ, त्यसलाई हाम्रो जुन आउटपुट हुन्छ त्यहाँ आउटपुटमा यो चाहिँ लोड जोडेको छ भने त्यहाँ लोडमा दिन्छ है, भन्दाखेरि यसले करेन्ट कलेक्ट गरेर आउटपुटमा दिन्छ है। यो चाहिँ हाम्रो स्टेसनरी मतलब फिक्स हुन्छ, भन्दाखेरि त्यसमा टाँसिएर बसेको एकदम फिक्स हुन्छ, र यसले चाहिँ कम्युटेटरलाई सेगमेन्टलाई टच गरेको हुन्छ, भन्दाखेरि घुम्दाखेरि कम्युटेटरको सेगमेन्टलाई यसले टच गर्छ। आजको लागि हामी यति नै हेर्नेछौँ, अर्को भिडियोमा हामीले डिसी जेनेरेटरको वर्किङबारे अनि यसको चाहिँ इएमएफबारे हेर्नेछौँ, त्यसले भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला, धन्यवाद।